बुद्ध धर्मचक्र परिवर्तन बनारस को सारनाथ बड़ सुरू भो जहाँ पंचभद्र तपस्या गई राख्वे थे जहाँ बुद्ध ने गए आपको पहिलो उपदेश दिनुभयो संग बुद्ध पहिलो के बुद्धम शरणम गच्छामि पहिलो सत्य तो के बुद्ध चाहिन्छ जिसको शरण में हामीले समर्पण करूँ दोस्रो के धम्मम शरणम गच्छामि त्यसपछि त्यो संघले र बुद्धको मद्दतले हामी धर्मको पालन गर्न सक्छौं र तेस्रो के हो संघम शरणम गच्छामि बुद्धको पनि एउटा संघ चाहिन्छ एक्लै बुद्धले धेरै मान्छेलाई जगाउन सक्नुहुन्न उहाँको पनि एउटा कम्युन चाहिन्छ एउटा संघ चाहिन्छ संघ भएन भने पनि धर्मको पालन गर्न धेरै मान्छेले सक्दैन बुद्धले एक्लै बुद्धले धेरै मान्छेलाई हेल्प गर्न सक्नुहुन्न त्यसकारण बुद्धले त वहाँ आइ आउन साथै वे जो पञ्चभद्रलाई उहाँले भेट्नुभयो गजब घटना भयो त्यो घटना पनि यससँग जोडिएकै छ बुद्धले पहिलो उपदेश दिँदाखेरि यो जीवनमा अति नगर्नु र चारै आर्य सत्य हो जीवन दुःख हो यो दुईटा उपदेश दिन साथै पहिला जो भिक्षु थिए बुद्धका एकजना त त्यो सुन्दा सुन्दै इन्लाइटेन्ड भए किन उहाँको नाम छ कौण्डल्य कौण्डल्य त पहिलो लेक्चर बुद्धको सुन्दा सुन्दै इन्लाइटेन्ड भयो उहाँको ग्रेस हुन थाल्यो पछाडि औरा उभो बुद्धले नै भन्नुभयो कौण्डल्य तिमीले चाहिँ निर्वाण प्राप्त गर्यो उहाँले चाहिँ पहिलो प्रवचन सुनेरै यो दुनियाँमा आजसम्म धेरै विरलै घटना छ कि गुरुको प्रवचन पहिलो प्रवचन सुनेरै कौण्डल्य चाहिँ बुद्धत्वलाई प्राप्त गर्नुभयो र बुद्धले जब यो चारै पहिला त उहाँले भन्नुभयो यो कि मिडल पाथ होइन अति नगर्नु कुनै चिजको अति नगर्नु भोगको अति पनि नगर्नु त्यागको अति पनि नगर्नु मध्यमार्ग मिडल पाथ पहिलो टिचिङ भयो दोस्रो टिचिङ बुद्धको के भयो भने चारै आर्य सत्य होइन तेस्रो टिचिङ बुद्धको के छ तेस्रो महत्त्वपूर्ण टिचिङ के छ भने अनित्य यो कुनै चिज यो संसारमा शाश्वत छैन सधैँ टिक्दैन जो जन्मिया छ त्यो मर्नै पर्छ जो बनिया छ त्यो बिग्रिनै पर्छ उहाँको बुद्धका विहारहरू पनि बनेर बिग्रे होइन उहाँको टिचिङ पनि जहाँ जन्मिया थियो त्यहाँबाट विदा भएर तिब्बतमा गएर सुरक्षित रह्यो धन धान्य घर सम्पत्ति कुनै चिज पनि नित्य छैन यो बुद्धको दर्शनका जुन महत्त्वपूर्ण भागहरू म बोल्दैछु जस्तो मध्यमार्ग दोस्रो चाहिँ चारै आर्य सत्य तेस्रो उहाँको जुन शिक्षणको सारभूत सिद्धान्त छ त्यो के हो भने अनित्य छ जीवन सबै यो संसारमा सूर्यको पनि एउटा लाइफ लिमिटेड छ यति हजार वर्षपछि सूर्य पनि शान्त हुन्छ ऊ पनि उज्यालो गर्न सक्दैन पृथ्वी पनि एक दिन नष्ट हुन्छ मङ्गल ग्रहहरू जस्तो जीवन कुनै बेला थिए साइन्टिस्टले भन्थे आज त्यहाँ एकदम बन्जर भूमि छ लाइफ छैन त्यस्तै एक दिन यो पृथ्वीबाट पनि जीवन बिदा हुन्छ भने यो पृथ्वीको पनि निश्चित आयु छ यो पनि सधैँ रहँदैन यो बुद्धको देशनाको एउटा महत्त्वपूर्ण अङ्ग के हो भने इम्परमानेन्सी सबै कुरा अस्थिर अनिश्चित छ नष्टवर छ कुनै इम्परमानेन्सी कुनै चिज यहाँ शाश्वत छैन सधैँ टिक्दै टिक्दैन केही पनि टिक्दैन यतिसम्म बुद्धले भनिदिनु हो हिन्दूहरूले नभनेको जैनहरूले नभनेको एउटा अति कुरा भनिदिनु हो बुद्धले जो कसैले आजसम्म भनेको छैन पहिला उहाँको सत्य हो दुःख जताबाट जसरी जिए भने पनि हामी दुःखमा पुग्छौँ दुःखबाट संसारमा बसेर साधना नगरिकन पञ्चशीलको पालन नगरिकन अष्टाङ्गिक मार्गमा नहिँडिकन दुःखबाट मुक्ति सम्भव छैन पहिलो आर्य सत्य जुन बुद्धको हो पहिलो जो अन्डरस्ट्यान्डिङ हो उहाँको दुःख दोस्रो अन्डरस्ट्यान्डिङ के हो अनित्य कुनै चिज पनि यहाँ शाश्वत छैन न कुनै सम्बन्ध सधैँ टिक्छ मित्र शत्रु भएर आउँछन् परिवार टुट्छ मान्छे बुढो हुन्छ बच्चा बुढो हुन्छ मर्छ रुख जति प्रेमले हुर्काएको रुख पनि एक दिन सुकेर जान्छ दोस्रो उहाँले अन्डरस्ट्यान्डिङ जो दिनुभयो अनित्य दुःखपछि उहाँको जो दोस्रो अन्डरस्ट्यान्डिङ हो त्यो अनित्य एभ्रिथिङ इज पेरिसेबल नाश नष्टवर छ यहाँ
कुनै चिजसँग मोह नगरा, कुनै चिज टिक्नेवाला छैन, कुनै चिज शाश्वत छैन, यो उहाँको दोस्रो अन्डरस्ट्यान्डिङ हो। तेस्रो अन्डरस्ट्यान्डिङ उहाँको जुन भयो त्यो अझ अद्भुत हो। उहाँले कि अनात्मा भन्नु हो, नो सेल्फ नो आत्मा। यो चाहिँ हिन्दू र जैन इन्डियामा भएका अरू जति धर्म छन् उनीहरूले आत्मालाई मान्छ। उसले के भन्छ भने अरू केही नरहे नरहला मेरो आत्मा चाहिँ शाश्वत छ। हिन्दूहरूले पनि के भन्छ भने आत्मा चाहिँ रहन्छ, शरीर गएपछि पनि आत्मा कहीँ न कहीँ गएर बन्छ, अरू यही आत्माले अर्को शरीर लिन्छ या निर्वाणमा गएर बस्छ। बुद्धले एउटा क्रान्तिकारी कुरा भन्नुभयो जो अहिलेसम्म कसैले भनेको छैन थिएन र बुझ्न पनि गाह्रो छ त्यो कुरा। मलाई पनि बुझ्न धेरै वर्ष लाग्यो, अहिले पनि मैले राम्रोसँग बुझाएको छैन त्यो कुरा। बुद्धले अनात्मा भन्नुभयो, उहाँले नो सेल्फ, आत्मा पनि शाश्वत छैन। हिन्दूहरूले के भन्यो भने शरीर त जान्छ तर म रहन्छु, म भने मेरो आत्मा, मेरो सोल, सोल चाहिँ रहन्छ होइन। यहाँ कुनै रूप अर्को रूप लिएर आउँला, अर्को शरीर लिएर आउँला, या चाहिँ अर्को स्वर्गमा गएर बस्ला, निर्वाणमा गएर बस्ला, कहीँ न कहीँ मेरो आत्मा रहन्छ भन्ने हिन्दूहरूको धारणा, जैनीहरूको धारणा। जैनीहरू त आत्मामा विश्वास गर्ने, सबै आत्मा, सबै नष्ट भए पनि आत्मा रहन्छ होइन। महावीरको बडो देशना थियो, महावीरबाट बुद्ध प्रभावित हुनुहुन्थ्यो सुरुको दिनमा, तर पछिका दिनमा बुद्धले जुन यस्तो कुरा गर्नुभयो त्यो जैनीहरूलाई पनि बुझ्न गाह्रो हो, हिन्दूहरूलाई पनि बुझ्न गाह्रो हो। आज पनि यो कुरालाई धेरै कम मान्छेले बुझेका छन्। मैले पनि धेरै वर्ष अध्ययन गरे पनि, गुरुसँग सान्निध्य गरे पनि, ध्यान गरे पनि, अहिले पनि यो कुरालाई मैले 100% बुझ्न सकेका छैन, इमान्दारी साथ मैले भन्नुपर्छ। तर केही झलक मैले यसको सत्यको देखिरहेको छ। अनात्मा, आत्मा पनि शाश्वत छैन, यो पनि अल्टिमेट छैन होइन। यो आत्मा पनि एक दिन बिलाएर जान्छ। यो चाहिँ बुद्धको महान्तम उद्घोषणा हो। यो कुनै धर्मले गर्न सकेका छैन, न अरू धर्मले के भन्छ शरीर छुट्छ, क्रिस्चियनिटीले इस्लामले के भन्छ भने तर तिम्रो सोल जुन छ, सेल्फ जुन छ, त्यो स्वर्गमा गएर बस्छ या नर्कमा गएर बस्छ होइन। हिन्दूहरूले चाहिँ नर्क र स्वर्गभन्दा बढी कल्पना गरे, उनीहरू मोक्षको गर्न निर्वाणमा गएर बस्छ, तर बस्छ, कहीँ बस्छ। बुद्धले यसलाई पनि मान्नु भएन, अनित्यको सिद्धान्तलाई यति तान्नुभयो बुद्धले कि यो आत्मा पनि अनित्य छ। यो मलाई लाग्छ संसारमा धेरै कम मान्छेले बुझ्छ, यसको बारेमा धेरै बोल्नु पनि बेकार छ अहिले, किनभने यो बुझाउन धेरै कठिन छ। मैले ओशोको चरणमा 50 वर्षदेखि साधना निरन्तर गरिराखेको छु, बुद्ध अध्ययन साहित्यको पनि लगभग धेरै किताब पढेको छु, अध्ययन गरिराखेको छु। मैले पनि इमान्दारी साथ भन्नुपर्छ, मैले पनि यो मुखले त भन्छु तर रियलाइज गर्न सकेको छैन यो सत्यलाई, जो बुद्धले भन्नुभयो कि आत्मा पनि अनित्य छ, आत्माको पनि अन्त हुन्छ, आत्मा पनि शाश्वत छैन। यो बुद्धको चाहिँ भेरी रिभोल्युसनरी रिभोल्युसन हो। तिनवटा जुन हो बुद्धका मेन शिक्षण जुन भनौँ भने दुःख, दुःखका कारणहरू बताउनु मैले भनिसकेँ, दुःख छ, रियलाइज इट, कता दायाँबाट हिँड, बायाँबाट हिँड, उत्तरबाट हिँड, दक्षिणबाट हिँड, जेसुकै गर, पुग्छौ तिमी कहाँ अन्तमा दुःखमा। दुःख चाहिँ जीवनको अन्तिम स्वाद हो। यो उहाँको फर्स्ट रिभोल्युसन हो। सेकेन्ड रिभोल्युसन के भने अनित्य, कुनै चिज शाश्वत छैन, न जस्तो सुकै मित्रता पनि टुट्छ, जस्तो सुकै सम्बन्ध पनि टुट्छ, जस्तो सुकै घर पनि भत्किन्छ, जस्तो सुकै आश्रम पनि बिग्रेर जान्छ, जस्तो सुकै धर्म पनि बिलाएर जान्छ, सूर्यहरू पनि सधैँ बस्दैन। यो बुद्धको सेकेन्ड अन्डरस्ट्यान्डिङ हो, बडो गजब अन्डरस्ट्यान्डिङ छ। विज्ञानले आज साबित गरिदिया छ यो पृथ्वीको पनि एउटा निश्चित आयु छ, यो निश्चित आयुपछि पृथ्वी पनि सेलाएर जान्छ, जीवन हुँदैन। मङ्गल ग्रह जसरी सेलायो, कुनै बेला त्यहाँ लाइफ थियो भन्ने सोच्छन्, आज त्यहाँ खालि मरुभूमि छ। एक दिन यो पृथ्वी पनि यस्तै डेजर्ट बन्छ, यहाँ न रुख हुन्छ न जीवन हुन्छ, केही पनि हुँदैन, यो पनि अनित्य छ होइन। यो बुद्धको बडा ठुलो रिभोल्युसन हो
र तेस्रो जो विज्ञानले अहिले साबित गर्छ अनि विज्ञानले 21 शताब्दीले भनिसक्यो सबै यो तारामण्डलहरू एक दिन सबै बिलाएर जान्छ सबै नष्ट हुन्छ हैन ब्ल्याक होलमा गइराख्या छन् त्यो ब्ल्याक होलमा गएपछि त्यो ठूला ठूला सूर्यहरू पनि कहाँ जान्छन् थाहा हुँदैन बिलाएर जान्छन् यत्रा सूर्यहरू पनि ब्ल्याक होलमा पुगेपछि त्यो नष्ट हुन्छन् अनि यो चाहिँ अनित्य छ यो दोस्रो सिद्धान्त बुद्धको तेस्रो चाहिँ अनात्मा यो उहाँको एक्लो बुद्धले मात्र यो भन्नुभयो अनात्मा अरू कसैले मैले भनेको सुनेको छैन कि आत्मा पनि शाश्वत छैन यो पनि एक दिन चाहिँ हराएर जान्छ यसलाई बुझ्न र बुझाउनु अलिक कठिन छ यो दुईवटा सिद्धान्त भयो बुद्धको तेस्रो सिद्धान्त जुन बुद्धले दिनुभयो तेस्रो सिद्धान्त कहिले दिनु पञ्चशीलको सिद्धान्त कहिले दिनुभयो किन दिनुभयो जब बुद्ध जानुभयो डियर पार्कमा र पाँचजना भिक्षुलाई पहिला के दिनुभयो चार आर्य सत्य दिनुभयो अति नगर यो दुईवटा सिद्धान्त दिनुभयो धर्मचक्र परिवर्तन त्यहाँबाट सुरु भयो पहिला धर्मचक्र उपदेश के भयो भने अति नगर तिमी अति गरिराखेका छौ रात भोजन गर्दैनौ राम्रोसँग शरीरलाई सुगाउँछ रात्रि सुत्दैनौ यो मैले गरेँ हेरेँ यसबाट केही हुँदैन सम्यक भोजन गर सम्यक टाइममा सुत सम्यक जीवन जिउ भनेर उहाँले मिडल पाथ दिनुभयो दोस्रो पाथ के दिनुभयो चार आर्य सत्य दिनुभयो अब तेस्रो सत्य जुन बुद्धको हो त्यो पञ्चशीलको सिद्धान्त यो कसरी जन्मियो पञ्चशीलको सिद्धान्त कसरी जन्मियो भने जब बुद्ध पाँचजना भिक्षुलाई बोध उसमा सारनाथमा पाँचै भिक्षु बने पाँचै इन्लाइटेन्ड भए यो मैले नाम लिएँ पाँचजनाको फेरि लिन्छु कौण्डल्य भष्प महिप महानाम र अश्वजित पाँचैजना बुद्धका उपदेश सुन्दा सुन्दै बुद्ध उहाँ 3 महिना बस्नुभयो सारनाथमा र 3 महिना लागेन यिनीहरू चाहिँ 2-4 दिनमै सबैजना पाँचैजना इन्लाइटेन्ड भयो किन पाकेका थिए यिनीहरू 6 वर्षदेखि बुद्ध साधना गरेको थिए पाकेका थिए यिनीहरू इन्लाइटेन्ड भयो सबै इन्लाइटेन्ड भए अनि बुद्धले भन्नुभयो हामी 6 जना भएँ अब एउटा सङ्घ बन्यो अब 6 जना बुद्ध 100 जना बुद्ध छौँ अब हाम्रो एउटा बुद्धम शरणम भयो अब सङ्घम शरणम गच्छामि अब सङ्घ बन्यो त्यहाँ एउटा बनारसमा धेरै धनी व्यक्ति थिए त्यसका छोराको नाम थियो यक्ष यक्ष चाहिँ बडो युवा र बडो चाहिँ सुन्दर व्यक्तित्व भएको बडो संस्कारी बालक थियो त्यो एक दिन आइपुग्यो बुद्धको बिहारको जहाँ बुद्ध बस्नुभएको थियो र रुँदै थिए र उसलाई बुद्धले बोलाउनु भयो किन तिमी यति दुःखी छ भने भने कि म बनारसको सबभन्दा धनी व्यक्तिको छोरा हुँ र मेरो बुवाले मलाई तपाईँको बुवाले जस्तो तपाईँलाई हुर्काउनु भयो सुखै सुखमा हुर्काउनु भएको छ मैले आजसम्म दुःख देखेकै छैन 2-3 दिनदेखि रातिदेखि मेरा धेरै मित्रहरू छन् धनीका छोराका मित्र हुन्छन् हामीहरू चाहिँ रातभरि रक्सी खान्छौँ सुन्दरीहरूलाई नचाउँछौँ सुन्दर खाना खान्छौँ सुन्दर सङ्गीत सुन्छौँ सबै सुख भोग्छौँ राति पनि धेरै राति हाम्रो यस्तै मनोरञ्जनमा बित्छ मेरा धेरै मित्रहरू छन् र हामी यो सबै मित्रहरू बसेर रात्रि चाहिँ मनोरञ्जन गरिराखेका थियौँ सुन्दरीहरू नाचिराखेका थिए सबै रक्सी खाइरहेको थिएँ पछि चाहिँ सबै थाके निदाए म पनि निदाएँ एकछिनपछि मलाई निद्रा खुलेपछि मैले के देख्छु भने एकदम रक्सी खाएर सबै मातेर कोही बान्दा गरिराखेको छ कोही चाहिँ आफ्टर इफेक्ट हो भने टाउको दुख्यो भने एकतिर कराइराखेको छ युवतीहरू जो एकदम सुन्द्री लागिराखेका थिए उनीहरू पनि रक्सी खाएर मातेर उनीहरूको लुगाको पनि ठेगान छैन कतैतिर पल्ट्याएको छ उनीहरूको मुखबाट चाहिँ लार टप्किरहेको छ कसैलाई मुखमा झिँगा भेन्किराखेको छ सबै देखेर मलाई चाहिँ बडा घृणा लाग्यो एकछिन अगाडिसम्म यो कस्तो राग रङ थियो अहिले त बडा विद्राग लागिरहेको छ अनि म यो जीवन के जीवन हो मेरो हरेक रात यसरी मनोरञ्जन गर्ने अन्तमा यही अन्त हुन्छ यसबाट त सुख पाइँदैन आपसको झन्झन रोग लाग्छ चिन्ता लाग्छ भनेर म भागेर आएको हुँ तपाईँलाई देखेर
मलाई शान्ति मिलिराखेको छ, मलाई शान्तिको उपाय बताउनुहोस्। अनि बुद्धले उसलाई चाहिँ आफ्ना यही पञ्चशीलका होइन चार आर्षत र चाहिँ जीवन दुःख हो र नश्वर छ यो सबै बताउनु हो, अति नगर भन्नुभयो। यसले के भन्यो भने मलाई तपाईँले आफ्नो शिष्य बनाउनुहोस्। अनि बुद्धले भन्नुभयो तिम्रो बुवा आमाले मान्नुहुन्छ? अनि बुवाले भने होइन न, मेरो बुवा आमाले मान्नुहुन्छ, मलाई सुखी देखेर उहाँ सुखी हुनुहुन्छ, मलाई तपाईँले भिक्षु बनाउनुहोस्। र बुद्धले कौण्डल्यलाई के भन्नुभयो भने कौण्डल्य यसलाई तिम्रो एउटा चिवर देऊ, कमण्डली भिक्षा पात्र देऊ, यसको कपाल मुण्डन गर, दाढी मुण्डन गर, यसलाई भिक्षु बनाऊ। बुद्ध धर्ममा बुद्धको छठो शिष्य जुन भयो त्यो यस भन्ने राज धनी धनाढ्य व्यक्तिको स्वरूप हो। त्यो चाहिँ सिक्स्थ डिसाइपल अफ बुद्ध। त्यसपछि भोलिपल्ट उसका जुन पाँचजना एकदम मिल्ने साथीहरू थिए यसका, त्यो पाँचै साथी चाहिँ उसलाई खोज्दै, मेरो साथी कहाँ गए, राति हामी सबै मनोरञ्जन गरिराखेका थिए, कहाँ गए? अब पाँचजना पनि इतिहासमा अमर भए। यो पाँचजना छन्, नाम छन् विमल, सुबाहु, पुञ्जाजी, चारजना भावपति। यो चारैजना खोज्दै आए र यसलाई देखेर, उसको आनन्द देखेर, तिमी कसरी यसरी आनन्द दिन्छौ भन्दाखेरि, मैले बुद्धको शिष्य बने र बुद्धका उपदेशहरू सुने र बुद्धको सान्निध्यमा त्यसै शान्ति छ भनेपछि यो चारैजना पनि बुद्धका उपदेश शरणमा गए, हामीलाई पनि उपदेश दिनुहोस्। बुद्धले उहाँलाई पनि उपदेश दिनुभयो र यो उपदेश सुनेपछि त्यो चारैजना पनि भिक्षु भने। यसरी अब बुद्ध सङ्घ कत्रो हो भने पञ्चभद्र थिए, यस छ हो, यो चार दसजना बुद्ध धर्म कसरी फैलिया हो भने बताउँछु। दसजना चाहिँ को सङ्घ बन्यो। अब दसजनाको सङ्घ बनेपछि भोलिपल्टै यसका बुवा आमा यसलाई खोज्दै, ध्यान एउटै छोरा थियो, धेरै धनी थिए, खोज्दै खोज्दै सार उसमा आइपुग्यो सारनाथमा। र बुद्धका साथीहरूलाई भेटेपछि मेरो छोरा कहाँ छ भन्दाखेरि, ऊ त भिक्षाटनको लागि गएको छ। मेरो यत्रो धनाढ्यको छोरा, मैले दुनियाँलाई खुवाउँछु, ऊ मेरो छोराले किन भिख माग्नु पर्यो भन्दाखेरि, होइन ऊ भिक्षु भएछ भन्ने भने। बुवा आमा आउनुभयो बुद्धको अगाडि, जस्तो बुवा आमाले पहिला चाहिँ कम्प्लेन गर्छ मेरो छोरालाई किन भिक्षु बनाउनु भयो, किन माग्नु पऱ्यो, हाम्रो घरमा यति छ, हामी त गाउँभरलाई खुवाउँछौँ माड्छौँ, मेरो छोराले भिख किन माग्नु पऱ्यो। अनि बुद्धले उपदेश दिनुभयो। बुद्धको सान्निध्यमा आएपछि बुद्धको व्यक्तित्व यस्तो थियो कि कुराले केही हुँदैन, यही कुरा म अहिले भनिराखेको छु बुद्धको कुरा, त्यसले त्यो प्रभाव पर्दैन। त जब बुद्धले भन्नुहुन्थ्यो यही कुरा, मान्छेमा रूपान्तरण हुन्थ्यो। किन वर्ड्स आर नट इम्पोर्टेन्ट, वाट इज इम्पोर्टेन्ट कुन मुखबाट त्यो वर्ड्स निस्किरहेछ त्यो इम्पोर्टेन्ट हो। बुद्धले भन्दाखेरि त्यसको बहुत प्रभाव पर्थ्यो। र बुद्धले को नजिकमा उसको आमा बुवालाई बुद्धले सम्झाउनु भयो, तिम्रो छोरालाई तिमीले सबै सुख दिएर देख्यो, ऊ सुखी भएन, म कहाँ सुखी छ, यस आइपुग्यो, यसको अनुहारमा यति आनन्द थियो, यति शान्ति थियो देखेर बुवा आमा पनि खुसी हुनुभयो र भन्नुभयो म हामीलाई कुनै कम्प्लेन छैन, मेरो छोरा सुखी भयो हामीलाई पुग्छ, तपाईँ कहाँ सुखी छ भने हामीलाई पुग्छ, हामीलाई पनि यो सुखको बाटो बताउनुहोस्। तर हामी भिक्षु बन्न सक्दैनौँ, हाम्रो जिम्मेवारी छ, हाम्रो ठुलो व्यापार छ र हाम्रो चाहिँ परिवार छ, यसै छोडेर म भिक्षु बन्न सक्दिनँ, तर हामीलाई पनि तपाईँको उपदेश दिनुहोस् र शिष्य बनाउनुहोस्। अनि बुद्ध सङ्घमा एउटा अर्को चिज सुरु भयो, म इतिहास बताउँदैछु, उपासक र उपासिका, भने जो गृहस्थ छन्, जो घरमै बस्छन्, ऊ पनि धर्म पालन गरून् र ऊ पनि मोक्षका मार्गमा हिँडौँ भनेर अहिले त एक वर्ग त बनाइसक्नु भएको थियो बुद्धले, त्यो थियो भिक्षुको सङ्घ, दसजना भिक्षु भइसके सङ्घमा। अब यसका बुवा आमाले रिक्वेस्ट के गर्नु भने, हामी भिक्षु त बन्न सक्दैनौँ, हाम्रो जिम्मेवारी छ, ठुलो व्यापार छ, छोरा अरू सन्तान छन्, धेरै इन्गेजमेन्ट छ, मेरो बुवा आमा हुनुहुन्छ, उहाँलाई मैले छोड्न सक्दिनँ, त्यस कारणले हामीलाई धर्मको बाटो बनाउनुहोस्। अनि बुद्धले भन्नुभयो तिमीहरू चाहिँ उपासक र उपासिका बनाऊ। भिक्षु एक एक र्याङ्क थियो,
अब उपासका र उपासिका दोस्रो र्याङ्क हो यो उपासक र उपासिका घरैमा बस्छन् घरैमा साधना गर्छन् यिनीहरूले बिहा गरे पनि हुन्छ व्यापार गरे पनि हुन्छ तर यिनीहरूले के धर्म पालन गर्नु पर्यो पञ्चशीलको पालन अनि अब पञ्चशीलको अब अर्को टिचिङ कसरी आयो म भन्दैछु अहिलेसम्म त जीवन अनित्य दुःखको मात्रै टिचिङ आएको थियो इम्पर्मनेन्सीको टिचिङ आएको थियो र अर्को टिचिङ के आएको थियो भने अति नगर्नु मिडिल पाथको अब बुद्धको पञ्चशील आयो ऊ पाँच बुद्ध यसको बुवा आमाको लागि उपासक र उपासिका बनाएपछि बुद्धले पञ्चशीलको सिद्धान्त दिनुभयो तिमीहरू घरमा बस्छौ भिक्षावान गर्न सक्दैनौ सम्पत्ति छोड्न सक्दैनौ केही फरक पर्दैन तिमी पञ्चशीलको पालन गर त्यसैबाट तिमीहरूको चाहिँ साधना हुन्छ अब के पञ्चशील भगवान् बुद्धले भन्नुभयो पहिलो भन्नुभयो प्राणी मात्रप्रति करुणा गर हिंसा नगर अहिंसा कसैलाई दुःख नदियो चर अचर मनुष्य मात्र होइन जनावरदेखि लिएर यो संसारमा कसैको मोहबाट कसैलाई दुःख नपुगोस् यो अहिंसा हो यो पहिलो तिमीहरूले आचरण गर्नुपर्छ उपासक र उपासिकाले पञ्चशीलको पालन गर्नुपर्छ पाँच शीलको पालन पहिलो शील के हो रे अहिंसा न कसैलाई दुःख नदिनु यस्तो विचार गर कि तिम्रो उपस्थितिबाट कसैलाई दुःख नहोस् दोस्रो के हो भने अचौर्य अचौर्य भनेको आफूले नकमाएको कुरा लिन कोसिस नगर मतलब जो मेरो मैले श्रमबाट कमाइराखेको छु त्यतिमै मेरो अधिकार छ मैले अनैतिकका ढङ्गबाट चोरेर मात्रै होइन घुस लिएर चोरेर नकमाएको धन अरूको धन जसमा तिम्रो श्रम परेको छैन त्यो धन लिनु चाहिँ चोरी हो त्यस कारणले दोस्रो सिद्धान्त चाहिँ अचौर्य हो आफ्नै बाहुबलले जुन कमाउन सक्छ त्यसैमा सन्तोष गर अरूको धन बढाउमा लोभ नगर यो दोस्रो सिद्धान्त बुद्धले दिनुभयो पञ्चशीलको अचौर्य तेस्रो सिद्धान्त बुद्धले दिनुभयो व्यभिचार नगर्न मतलब उपासक उपासिकाले त विवाह गर्छ पत्नी हुन्छ ठिक छ आफ्नो पति पत्नीसँग सन्तुष्ट भएर बस इलिसिट सेक्स रिलेसन नगर जो तिम्रो विवाहित वान टु वान रिलेसन जो अहिले पछि बुद्धले ओसोले भन्नुभयो वान टु वान रिलेसनसिप भन्नुभयो मतलब त्यो बेला त यो कुरा धेरै बढी हुन्थ्यो त्यसलाई विवाह नभइकन सँगै बस्नु एलाउड थिएन त्यसले बुद्धले के भन्नुभयो भने आफ्नो विवाहित स्त्री बाहेक अरूप्रति चाहिँ तिमीले काम दृष्टिले नहेर र महिलाहरूले पनि आफ्नो पुरुष पति बाहेक अरूप्रति काम दृष्टिले नहेर यो व्यभिचार नगर यो पञ्चशीलको तेस्रो सिद्धान्त बुद्धले दिनुभयो चौथो सिद्धान्त के दिनुभयो भने झुट नबोल जो चिज जस्तो छ सत्य भाषण गर एक्ज्याक्टली एज इट इज त्यस्तै भाषण गर झुट नबोल्नु त्यो चौथो सिद्धान्त आयो पञ्चशीलको पाँचौँ आयो कि कुनै प्रकारको नशा नगर सुरुट रक्सी कुनै प्रकारको नशा नगर्नु यो चाहिँ पञ्च यसरी पञ्चशीलको जन्म यसको माता पिताको लागि बुद्धले गर्नुभयो आज यो पञ्चशील सारा संसारमा फैलिया छ यसको सुरुवात कहाँ भयो वेणुवन सारनाथको जङ्गलमा यसको माता पितालाई म भिक्षु बन्न सक्दिनँ तर तपाईँको शिष्य बन्न चाहन्छु हाम्रो लागि के गर्नुहोस् भनेपछि बुद्धले अर्को बाटो खोल्नु पर्यो उपासक र उपासिकाको र यसको माता पिताको लागि उहाँले यो पञ्चशीलको सिद्धान्त दिनुभयो यो गृहस्थहरूको लागि बुद्धको सिद्धान्त हो जो गृहस्थ छन् जो घरमै बसेर धेरै व्यक्ति भिक्षु बन्न सक्दैनन् धेरै भिक्षु बनाउनु पनि हुँदैन त्यस कारणले त्यसलाई बुद्धले के भन्नु भने घरमै बसेर उपासक उपासिकाले साधना गरेर मुक्त हुनसक्छ उनीहरूले चाहिँ यो पञ्चशीलको सिद्धान्त मान्नुपर्छ यो पञ्चशीलको सिद्धान्त यति प्रसिद्ध भयो सारा संसारमा आज नाम सुन्नुहुन्छ एकचोटि 1956 इन्डियाको प्राइम मिनिस्टर जवाहरलाल नेहरू स्लोभाकियाको नाटो उसको चाहिँ सबैजनाले मिलेर चाइना मा बस यिनीहरूले चाहिँ बाङडुङमा बसेर एउटा चाहिँ पञ्चशीलको सिद्धान्त सबै राष्ट्रहरूले पनि मान्नुपर्छ एकअर्का राष्ट्रमाथि अट्याक नगर्ने सबैलाई समान व्यवहार गर्ने कसैलाई छोटो नगर्ने आफ्नै सीमामा बस्ने भनेर राजनीतिमा पनि बुद्धबाट प्रभावित भएर यिनीहरूले चाहिँ
पञ्चशीलका सिद्धान्त 1956 जो अहिले पनि नेपालको पनि हाम्रो फरेन पोलिसीको आधार के छ भने पञ्चशील इन्डियाको पनि छ चाइनाले पनि भन्छ यो पञ्चशीलको सिद्धान्त एसियाका अधिकांश देशले मान्यो यो पञ्चशीलको सुरुवात बुद्धले गर्नुभएको र यो राजनीतिक पञ्चशील भयो बुद्धले गर्नुभएको जुन पञ्चशील थियो त्यो उपासक र उपासिका यसको मातापिताको लागि अहिंसा फेरि म एकचोटि दोहोऱ्याउँछु हामी गृहस्थले पनि पालन गर्नुपर्छ कसैलाई दुःख नहोस् अहिंसा कसैको धनमाथि आफूलाई श्रम नगरेर नकमाएको धनमाथि आँख नजाओस् सन्तोष जति आफ्नो श्रमले प्राप्त हुन्छ त्यसमा सन्तोष गर्नु अचौर्य वान टु वान रिलेसनसिप ओसोको भाषामा भनौँ भने वान टु वान रिलेसनसिप चाहे त्यो म्यारेज होस् या अनम्यारिड होस् त्यो अन वान टु वान रिलेसनसिप यो चाहिँ अभिव्यविचार र जो फ्याक्ट छ त्यसलाई भन्नु असत्य नबोल्नु सत्य भाषण र प्रत्येक प्रकारको नसाबाट मुक्ति कुनै पनि लागु पदार्थ नखानु यो पञ्चशील नसाबाट मुक्ति यो चाहिँ पञ्चशीलका सिद्धान्त यो गृहस्थहरूको लागि मुक्तिको मार्ग हो बुद्धका पञ्चशीलका सिद्धान्त गृहस्थहरूको लागि जो संसारमै बस्छन् भिक्षु बन् किन करोडौँ व्यक्ति भिक्षु बन्न सक्दैन त उनीहरूलाई पनि मुक्तिको मार्ग चाहियो तिनीहरूको लागि यसको मातापिताको द्वाराको लागि उहाँले दिनुभएका पञ्चशीलका पाँच सिद्धान्त छन् जो अहिले हामी सबैलाई काम लाग्छ हामी सबैले पालन गर्न सक्छौँ यो चाहिँ बुद्ध भिक्षु जस्तो कठिन जीवन जिउनु पर्दैन खालि अलिकति अनुशासन बुद्धले के भन्नु अहिंसा कसै प्राणी मात्रप्रति हिंसाको भावना नल्याऊ कसैकोलाई दुःख दिने भावना नराख त्यसमा जीव हत्या पनि आउँछ त्यस कारण अहिंसा पालन गर्ने व्यक्ति त भेजिटेरियन बन्नै पर्छ आफ्नो भोजनको लागि अरूको हत्या नगर यो चाहिँ यसको चाहिँ मूल मन्त्रै हो अहिंसा अचौर्य आफूलाई जो श्रमले प्राप्त भएको छ त्यसमा सन्तोष गर अरूको धनमाथि आँखा नलगाऊ र चोरीबाट घुसखोरीबाट बैमानीबाट पैसा जम्मा गर्ने कोसिस नगर किन बढी पैसाले दुःख ल्याउँछ सुख ल्याउँदैन अचौर्य तेस्रो अभिविचार आफ्नो जो वान टु वान रिलेसनसिप एक व्यक्ति एक्लै बस्न सक्दैन पुरुष पनि एक्लै बस्न सक्दैन गृहस्थ स्त्री पनि एक्लै बस्न सक्दैन सबैलाई साथी चाहिन्छ त आफ्नो साथीप्रति इमान्दार बन तिम्रो जो साथी छ त्यो बाहेक अरू स्त्री अरू पुरुषमाथि आँखा नलगाऊ वान टु वान रिलेसनसिप अभिविचार गृहस्थकोलाई दिनुभयो र जो जस्तो छ त्यस्तै भाषण गर सत्य जो तिमी जिउँछौ त्यही बोल झुट नबोल आफूलाई बढाएर कुरा नगर जो फ्याक्ट छ त्यही भन सत्य भाषण गर असत्य चाहिँ चौथो सिद्धान्त हो र प्रत्येक प्रकारको लागु पदार्थबाट मुक्ति चुरुट रक्सी मा बियर जति ड्रग्स यो सबै घातक हुन् साधनाको लागि मुक्तिका मार्गमा बाधक हुन् यो पाँचवटा पञ्चशीलका सिद्धान्त गृहस्थले पालन गरे भने पनि ऊ भिक्षु बन्नु पर्दैन घरैमा मुक्त हुनसक्छ भन्ने बुद्धको सिद्धान्त हो।